नमस्कार। बेलुकी 36 बजेको मौराखारा समाचारमा सहकर्मी मनिषा गौतमसँगै विवेक कुमार खत्रीको हार्दिक स्वागत छ। तपाईँ मौराखारा समाचार रेडियो मौराखारा FM 106.5 मेगाहर्ज र अनलाइनमा www.radiomaurakharaFM.com.np मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। मौराखारा समाचार सुरु हुनु अघि प्रमुख समाचारका शीर्षकहरू। चौरजहारीमा अवैध रूपमा पेट्रोलियम पदार्थ बेच्ने पसल बन्द। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी पौड्यालको विदाई। कृषि र पशु कार्यालय रुकुम पश्चिमको वार्षिक कार्यक्रम सार्वजनिक अन्नबाली छाडेर अदुवा र बेसार खेतीमा सल्यानका किसानहरू आकर्षित। नेपालमा आज थप 1172 जनामा कोरोना संक्रमण पुष्टि। कोभिड-19 का कारण रोकिएका परीक्षा सञ्चालनको तयारी। मुगुमा सडक निर्माणका लागि आएको रकम हिनामिना भएको भन्दै अख्तियारमा मुद्दा। राष्ट्रिय निर्देशन ऐन 2018लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन। र अमेरिकाद्वारा इरान विरुद्ध नयाँ प्रतिबन्ध घोषणा। सानीभेरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अत्यन्तै जरुरी सूचना। सानीभेरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बचत सङ्कलन काम कोभिड-19 का कारण ढिला भएको हुँदा यही असोज 4 गतेदेखि बचत सङ्कलन काम सुरु हुने भएकोले सिमली र पेदी बजारका सम्पूर्ण व्यवसायीहरूलाई बचत गर्नु हुन हार्दिक अनुरोध गरिन्छ। अध्यक्ष धनवीर ओली, व्यवस्थापक गोपाल विष्ट, बजार प्रतिनिधि टीका भण्डारी ओली। सम्पर्क मोबाइल नम्बर 984993 92065। सानीभेरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सिमली बजार, रुकुम पश्चिम। मौराखारा समाचार अब विस्तारमा। इलाका प्रहरी कार्यालय चौरजहारले आज अवैध बोटहरू नष्ट गरेको छ। जिल्लाको चौरजहार नगरपालिका वडा नम्बर 9 स्थित कोटजहारीमा स्थानीयहरूले अवैध रूपमा गाँजाका बोटहरूको खेती नष्ट गरिएको हो। वडामा गाँजाका बोटहरूको खेती गरिरहेको सूचना जनप्रतिनिधिले प्रहरीलाई फोन गरेपछि प्रहरीले त्यहाँ पुगेर 800 गाँजाका बोटहरू नष्ट गरेको इलाका प्रहरी कार्यालय चौरजहारले जनाएको छ। त्यस्तै चौरजहार नगरपालिकाले जथाभावी पेट्रोलियम पदार्थ बिक्री गर्ने 4 पसल बन्द गरिदिएको छ। पटक पटकको सूचना अटेरी गरेपछि नगरपालिकाले मोहन जनरल स्टोर, राजेन्द्र अर्डर सप्लायर्स र नाम बिनाका 2 पसल बन्द गरेको हो। अनुमति नलिएरै अवैध रूपमा पेट्रोल र डिजेल बिक्री वितरण गरेको पाइएपछि पसल बन्द गरिएको निमित्त प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीले बताउनु भएको छ। उहाँका अनुसार पसलहरूले महँगोमा पेट्रोलियम पदार्थ बिक्री गरेको गुनासो समेत आएको थियो। नगरपालिकाले 12 वटै वडामा पसलहरू अनुगमनलाई निरन्तरता दिने जनाएको छ। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी विदाई भएर जानु भएको छ। आज एक कार्यक्रमका बीच प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेललाई विदाई गरिएको हो। करिब 16 महिना रुकुम पश्चिमको बसाइपछि प्रमुख जिल्ला अधिकारी पौडेल आज जिल्ला प्रशासन कार्यालयबाट विदाई भएर जानु भएको छ। विदाई कार्यक्रममा उहाँले रुकुम पश्चिमको बसाई अत्यन्तै स्मरणीय भएको बताउनुभयो। जिल्लामा रहँदा सहयोग, सहकारी, समन्वय र माग निर्देशन दिने सबैलाई उहाँले धन्यवाद समेत दिनुभएको छ। जनप्रतिनिधिहरू, राजनीतिक दल, सुरक्षाकर्मी, कर्मचारी, पत्रकार एवं सञ्चारकर्मी, नागरिक, समाज, उद्योग, वाणिज्य संघ लगायतको महत्त्वपूर्ण सहयोग रहेको भन्दै पौड्यालले खुसी व्यक्त गर्नुभएको छ। कृषि विकास कार्यालय रुकुम पश्चिम र पशु अस्पताल तथा पशु सेवा कार्यालय रुकुम पश्चिमले चालु आर्थिक वर्षका लागि वार्षिक कार्यक्रम सार्वजनिक गरेका छन्। मंगलबार मुस्सीको नगरपालिका 5 सेरी गाउँमा एक कार्यक्रमको आयोजना गरी दुवै कार्यालयले गत आर्थिक वर्षमा कार्यान्वयन भएका कार्यक्रमको समीक्षा गरी चालु आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमहरू सार्वजनिक गरेका हुन्। आर्थिक वर्ष 2077-78 मा जिल्लामा कृषि कार्यक्रमका लागि पुँजीगत तर्फ विभिन्न शीर्षकमा 6 करोड 22 लाख रुपैयाँ विनियोजन गरिएको कृषि विकास कार्यालयका निमित्त प्रमुख राजेश शाहले जानकारी दिनुभयो। यसैबीच पशु अस्पताल तथा पशु सेवा कार्यालयले पनि गत आर्थिक वर्षमा भएका कार्यक्रमहरूको समीक्षा गर्दै चालु आर्थिक वर्षमा जिल्लाका 6 वटै पालिकामा सञ्चालन हुने कार्यक्रमहरू सार्वजनिक गरेको छ। कार्यालयका निमित्त प्रमुख ज्ञानु कुमार शर्माका अनुसार भेरी करिडोर, पशुपन्छी तथा मत्स्य पकेट कार्यक्रम, चिसापानीदेखि राडीसम्मका लागि 5 लाख
मध्य पहाडी रोड करिडोर पशुपन्छी तथा मत्स्य पकेट कार्यक्रम चाइना बगरदेखि हाँसीबाङसम्म 5 लाख, सोही कार्यक्रम लोरीबाङदेखि सागसम्म 5 लाख रुपैयाँ विनियोजन गरिएको छ। यस्तै राप्ती रोड करिडोर पशुपन्छी तथा मत्स्य पकेट कार्यक्रम सोलबाङदेखि सल्लेसम्मका लागि 10 लाख बजेट विनियोजन गरिएको र अन्य विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने निमित्त प्रमुख शर्माले बताउनु भएको छ। रुकुम पश्चिमको तरकारी बिउ उत्पादन केन्द्र चापाली नर्सरीमा लगाएका 25,000 अलैँचीका बेर्नाहरू यसपटक बिक्री भएका छन्। 2 वर्ष अघिदेखि नर्सरीमा थन्किएका अलैँचीका बेर्नाहरू असार महिनादेखि गएको भदौसम्मको अवधिमा बिक्री भएका हुन्। तरकारी बिउ उत्पादन केन्द्रका वरिष्ठ बागवानी अधिकृत किशोरमान श्रेष्ठका अनुसार नर्सरीमा रहेका 25,000 बेर्नाहरू सुर्खेत पठाएको हो। प्रति बोट 5 रुपैयाँका दरले बिक्री भएका अलैँचीका बेर्नाबाट 1,25,000 राजस्व सङ्कलन भएको बताएको छ। नर्सरीमा थन्किएका अलैँचीका बेर्नाहरू बिक्री भएसँगै 2 वर्षदेखि प्रयोगविहीन बन्दै आएको नर्सरीको केही जग्गा हाल तरकारी जन्य बालीका लागि प्रयोगमा आएको छ। यसअघि रुकुमका कुनै पनि किसान अलैँची बेर्ना खरिदका लागि कार्यालयमा नपुग्दा तरकारी बिउ उत्पादन केन्द्रले गाउँपालिका नगरपालिकासम्म खबर पुर्याउनु पर्ने बाध्यता थियो। तर यसपटक पनि जिल्लाका किसानले अलैँचीका बेर्ना खरिद नगरेकाले लामो समयदेखि नर्सरीमा थन्किएका अलैँचीका बेर्नाहरू सुर्खेत पठाएको तरकारी बिउ उत्पादन केन्द्रको भनाइ छ। अदुवा बेसार खेतीबाट राम्रो आम्दानी हुन थालेपछि सल्यानका किसानहरू उत्साहित भएका छन्। थोरै जग्गाबाट पनि मनग्गे आम्दानी गर्न सकिने भएपछि किसानहरू अन्नबाली छाडेर व्यावसायिक अदुवा र बेसार खेतीमा लागेका हुन्। परम्परागत खेती प्रणालीबाट जीविकोपार्जनमा समस्या उत्पन्न हुने भएपछि माटोको अवस्था र बजार मागलाई ध्यान दिँदै अदुवा र बेसार उत्पादन सुरु गरिएको कालीमाटी गाउँपालिका 1 बयालीका किरसिंह राउतले बताउनु भयो। 10 रोपनीमा व्यावसायिक बेसार खेती गर्दै आइरहेका राउतले वार्षिक करिब 3 लाख रुपैयाँ आम्दानी गर्दै आइरहनु भएको छ। गत वर्ष गिट्टी पारेको बेसार 10 क्विन्टल र काँचो 30 क्विन्टल बिक्री गरेको हुँ उहाँले भन्नुभयो। गिट्टी पारेको 16,000 रुपैयाँ क्विन्टल र काँचो 4,000 रुपैयाँ क्विन्टल बिक्री गरेको हुँ। बारीमा अन्न बाली भन्दा अदुवा र बेसार जस्तो नगदी बाली लगाउँदा दोब्बर आम्दानी लिइरहेको उहाँको भनाइरहेको छ। सल्यानमा 1,720 हेक्टर क्षेत्रफलमा अदुवा र 325 हेक्टरमा बेसार खेती हुँदै आइरहेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। खाद्यान्न बाली भन्दा अदुवा र बेसारबाट राम्रो आम्दानी लिन सकिने भएपछि पछिल्लो समयमा किसानहरू अदुवा बेसार खेततर्फ आकर्षित भइरहेको कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रेशम कुमार बस्नेतले बताउनु भयो। सल्यानमा अदुवा बेसार खेती वृद्धि गर्न प्रधानमन्त्री आधुनिकीकरण मार्फत जोन कार्यक्रम सञ्चालन गरिएको बस्नेतले बताउनु भयो। शारदा नगरपालिकाको वडा नम्बर 6, 7, 14 र 15, सिद्धकुमा गाउँपालिकाको वडा नम्बर 1 देखि 5 र बाक्सौर नगरपालिकाको वडा नम्बर 1 देखि 2 सम्म अदुवा बेसार जोन कार्यक्रम सञ्चालन गरेको छ। मौराखार समाचारमा पालो भएको छ छोटो विश्रामको। श्री राप्ती ज्ञानोदय माध्यमिक विद्यालय सिमली रुकुम पश्चिमको प्रशिक्षार्थी सम्बन्धी सूचना। प्राविधिक शिक्षा आजको आवश्यकतालाई मध्यनजर गर्दै श्री राप्ती ज्ञानोदय माध्यमिक विद्यालयमा शैक्षिक सत्र 2017-18 को लागि प्राविधिक शिक्षातर्फ प्री डिप्लोमा कार्यक्रम अन्तर्गत पशु स्वास्थ्य PGT र बाली विज्ञान PGT विषयमा नयाँ भर्ना हुन इच्छुक प्रशिक्षार्थीहरूले विद्यालयमा आई यथाशीघ्र सम्पर्क राख्नुको साथै प्री डिप्लोमा तहबाट प्राविधिक तहको कक्षा 11 र 12 अध्ययन गरी माथिल्लो तहसम्म अध्ययन गर्न पाउने व्यवस्था भएको बेहोरा समेत जानकारी गराउँदछौँ। भर्ना सम्बन्धी कार्यक्रमहरू असोज 1 गतेदेखि 15 गतेसम्म विद्यालयमा अनलाइन प्रवेश परीक्षा फारम भर्ने, प्रवेश परीक्षा र नतिजा प्रकाशन पछि तोकिनेछ। शुल्क सम्बन्धी विवरण, प्रति कार्यक्रम शुल्क रु 40,000, सरकारी अनुदान प्राप्त भएमा प्रति कार्यक्रम रु 20,000 मात्र लाग्नेछ। प्रत्येक कार्यक्रममा 1 जनालाई देहेन्दार र 3 जनालाई वर्गीकृत छात्रवृत्ति प्रदान गर्नेछ। नोट, प्रत्येक कार्यक्रममा 40 जना भर्ना लिइनेछ। पठन अध्यापक शशिराम विश्वकर्मा। सम्पर्क मोबाइल नम्बर 986181 सम्पर्कका लागि प्रशिक्षकहरू। कार्यक्रम संयोजक कमल कुमार ओली 9848497541, तप्त बहादुर पुन 9741066687 र सीता नकाल 9868062448।
ढिङ्गेरी गाउँपालिका 9 सिन्धी रुकुम पश्चिम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विगत 10 वर्षदेखि अल्पत्र बनेको जाजरकोट जुम्ला सडक खण्ड निर्माण हुने भएको छ। फुलचाउली कयाल्दा पाखा बारीकोट हुँदै जुम्ला जोड्ने सडक यही असोज 12 गतेदेखि तीव्र गतिमा काम सञ्चालन हुने निर्णय गरिएको छ। सडक पूर्वाधार विकास कार्यालय पश्चिम रुकुम चौरजारीबाट ठेक्का आह्वान भई पूर्वाधार विकास कार्यालय जाजरकोटसँग केशव शाह कन्स्ट्रक्सन बाकेले सम्झौता गरेको थियो। विभिन्न राजनीतिक दबाव, कुशी गाउँपालिका साइमाइलाका स्थानीयवासीहरूसँगको विवाद तथा पुनः फेरि नलगाड नगरपालिका 6 गडचिनका स्थानीयवासीहरूको विवादले हालसम्म सडक निर्माणले गति लिन थालेको छ। असोज 2 गते जिल्ला समन्वय सभा हलमा जाजरकोटका प्रदेशसभा सदस्य गणेश प्रसाद सिंहजीको संयोजकत्वमा बैठक बसी विभिन्न विवादित विषयहरूमा छलफल गरिसकेपछि सडक निर्माणले तीव्रता पाउने निर्णय भएको थियो। उक्त बैठकमा प्रदेशसभा सदस्य गणेश प्रसाद सिंह, प्रदेशसभा सदस्य कृष्ण शाह, जिल्ला समन्वय प्रमुख मन बहादुर रावल, बारीकोट गाउँपालिका अध्यक्ष महेन्द्र बहादुर शाह, पूर्वाधार विकास कार्यालय प्रमुख वीर बहादुर रावल, सडक डिभिजन चौजारीका इन्जिनियर सुरेश कुमार बस्याल र पूर्वाधार विकास कार्यालय जाजरकोटका सब इन्जिनियर टकेन्द्र रोकाएको उपस्थित थियो। अब सडक निर्माण गर्दा कुनै किसिमको बाधा अवरोध नहुने समेत बताइएको छ। मुगुको छाइनाथ रारा नगरपालिका वडा नम्बर 14 मा कच्ची सडक निर्माणका लागि आएको बजेट उपभोक्ता समितिले हिनामिना गरेको भन्दै स्थानीयवासीले अख्तियारमा मुद्दा दर्ता गराएका छन्। प्रदेश सरकार र जनश्रम दान गरी जम्मा 36 लाख बराबरको रकम उपभोक्ता समितिले कृत्य हस्ताक्षर गरी हिनामिना गरेको पाइएपछि अख्तियारमा मुद्दा दिनुपर्ने बाध्यता आएको छाइनाथ रारा नगरपालिका वडा नम्बर 14 वामका स्थानीय रामराज बुढाले बताउनुभयो। दक्ष ज्यामी खर्च र ज्यामी साधारण खर्च 26,31,000, सूचना बोर्डमा 5,500 र छापमा 500 रुपियाँ गरी जम्मा 36,60,000 रकम हिनामिना गरेको पाइएपछि आज जिल्ला प्रशासन कार्यालय मुगुमा मुद्दा दर्ता गरिएको रामराज बुढाले जानकारी दिनुभएको छ। नगरपालिका वडा नम्बर 14 वाममा चम्किली कच्ची सडक निर्माणका लागि कर्णाली प्रदेशसँग 28,80,000 को सम्झौता भई जनश्रमदानबाट 318 घरधुरीले 4 दिन काम गर्दा 1,272 दिनु पर्नेमा उपभोक्ता समितिले 1,650 दिनको हाजिरी गरेका र कन्टिन्जेन्सी खर्च 1,15,200, योजनाको सर्वे तथा सडक निर्माण समिति खाना खर्च 1,50,000, स्टेसनरी खर्च 15,000 र समितिको गमगढी र गाउँ आउट जाउतमा 21,000, धरौटी खर्च 2,09,300 खर्च कागजमा उल्लेख गरेको स्थानीय युवाहरूले दाबी गरेका छन्। नेपालमा थप 1172 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित जानकारीका क्रममा आज प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1172 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो। नयाँ संक्रमित सँगै नेपालमा कोरोना संक्रमितको संख्या 67,804 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। काठमाडौँ उपत्यकामा 637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार उपत्यकाका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 637 जनामा कोरोना पुष्टि भएको हो। आज सबैभन्दा धेरै काठमाडौँमा संक्रमितको देखिएको मन्त्रालयले जनाएको छ। आज काठमाडौँमा 492 जना संक्रमित थपिएका छन्। ललितपुर 50 र भक्तपुरमा 95 जना कोरोना संक्रमित देखिएको मन्त्रालयले जनाएको छ। यससँगै उपत्यकामा कोरोना संक्रमितको संख्या 18,500 नाघेको छ। 24 घण्टामा जम्मा 9,797 PCR परीक्षण भएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1893 जना डिस्चार्ज भएका छन्। यससँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 49,994 जना पुगेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले कोभिड-19 का कारणले रोकिएका परीक्षा सञ्चालनको तयारी गरेको छ। त्रिवी कार्यकारी परिषद, परीक्षा सुधार तथा समन्वय परिषद र केन्द्रीय परीक्षा सञ्चालन समितिको बैठकले छठ लगत्तै रोकेका परीक्षा सञ्चालन गर्न तयारी गर्न सम्बन्धित कार्यालयलाई निर्देशन दिने निर्णय गरेको हो। त्रिवीले विद्यार्थीलाई बाइक पर्ने ठाउँबाट नै परीक्षा दिने वैकल्पिक व्यवस्था सहित छठ लगत्तै परीक्षाको तयारी थाल्न निर्देशन दिएको परीक्षा नियन्त्रण कार्यालयका
कार्यालय पनिकाका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। त्रिवेणी कोभिड-19 का कारणले सबै रोकेका परीक्षा 6 लगत्तै गर्ने गरी दशैं अगाडि नै परीक्षाको कार्यतालिका सार्वजनिक गर्न सम्बन्धित डिन कार्यालयलाई पत्रचार समेत गरिसकेको छ। त्रिवेणी विद्यार्थी थोरै भएका परीक्षा भने दशैं र तिहारको बीचमा गर्न सक्ने जनाएको छ। संसदको महिला तथा सामाजिक समितिले राष्ट्रिय निर्देशन ऐन 2018 लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। मौजुदा ऐन समय सापेक्ष नभएकोले प्रस्ताव विधेयकले दण्ड सजाय लगायतका प्रावधान परिमार्जन गरी संशोधन गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। नेपाल बाल संगठन लगायत वर्गीय तथा व्यावसायिक संगठन गठन गर्ने आधारका रूपमा रहेको ऐन परिमार्जन गरी संघीयताको मर्म अनुसार बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। बाल संगठनको पूर्व कार्य समितिको आफ्नो अभिलेख अहिलेको तदर्थ समितिलाई नबुझाएकोले आज समाज कल्याण परिषदको रहुपरमा 15 दिनभित्र बुझाउन पनि समितिले निर्देशन दिएको छ। सो समयावधिभित्र नबुझाएका कानुनी कारबाहीको दायरामा ल्याउन समितिले आज समाज कल्याण परिषदलाई निर्देशन दिएको छ। बाल संगठन दयनीय अवस्थामा आइपुग्नमा विगतको अपारदर्शी र अवैज्ञानिक व्यवस्थापकीय शैली व्यवहार र नीति भएकोले समितिको ठहर छ। मौराखार समाचारको अन्त्यमा विदेशको समाचार। अमेरिकाले इरान विरुद्ध नयाँ प्रतिबन्ध घोषणा गरेको छ। अमेरिकाले इरानी अधिकारीहरू र संस्था विरुद्ध नयाँ प्रतिबन्धहरू लगाएको घोषणा गरेको हो। इरान विरुद्ध नाकाबन्दी लगाउने सम्बन्धमा राष्ट्रसङ्घमा सहमति नजुटे पनि अमेरिकाले एकतर्फी रूपमा प्रतिबन्ध लगाएको हो। इरानी रक्षा मन्त्री र भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरो समेतका व्यक्ति विरुद्ध प्रतिबन्ध लगाउने सम्बन्धी एक कार्यकारी आदेशमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कार्यकारी आदेशमा हस्ताक्षर गरे लगत्तै जारी गरिएको वक्तव्यमा राष्ट्रपति ट्रम्पले आफ्नो आदेशले इरानी सत्ता र इरान विरुद्ध उभिन अस्वीकार गर्ने अन्तर्राष्ट्रिय समुदायका लागि स्पष्ट सन्देश दिएको बताउनु भएको छ। यिनै समाचारसँगै हामी मौराखार समाचारको अन्त्यमा आइसकेका छौं। बिदा माग्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। चौरजारीमा अवैध रूपमा पेट्रोलियम पदार्थ बेच्ने पसल बन्द। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी पौड्यालको विदाई। कृषि र पशु कार्यालय रुकुम पश्चिमको वार्षिक कार्यक्रम सार्वजनिक अन्न बाली छाडेर अदुवा र बेसार खेतीमा सल्यानका किसानहरू आकर्षित। नेपालमा आज थप 1172 जनामा कोरोना संक्रमण पुष्टि। कोभिड-19 का कारण रोकिएका परीक्षा सञ्चालनको तयारी। मुगुमा सडक निर्माणका लागि आएको रकम हिनामिना भएको भन्दै अख्तियारमा मुद्दा। राष्ट्रिय निर्देशन ऐन 2008 लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन। र अमेरिकाद्वारा इरान विरुद्ध नयाँ प्रतिबन्ध घोषणा। हवस् त बेलुकी 36 बजेको मौराखार समाचार सकियो। समाचार कक्षका सम्पूर्ण साथीहरू प्राविधिक मित्र खिमबहादुरलाई धन्यवाद दिँदै सहकर्मी मनिषा गौतमसँगै म विवेक कुमार खत्री पनि छुट्ने आज्ञा चाहन्छु। रेडियो मौराखारा 106.5 मेगाहर्ज सुन्दै गर्नुहोस्। नमस्कार।